The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी संघीय समाजवादी फोरम नेपालका सहअध्यक्ष राजेन्द्र श्रेष्ठसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01551409055 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सम्भव भएसम्म हामी राख्ने प्रयास गर्नेछौँ। एमाले र माओवादी केन्द्रबीचको वाम गठबन्धन सरकारले सरकारमा दुई तिहाई पुर्याउन संघीय समाजवादी फोरम नेपाललाई पनि सहभागी गराउने प्रयास गरिरहेको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारमा फोरमलाई सहभागी गराउन विभिन्न चरणमा छलफल गर्दै आउनु भएको छ। तर संघीय समाजवादी फोरम नेपालले सरकारमा जान आफूहरूले उठाएको संविधान संशोधनको मुद्दामा संशोधन गर्न सत्तारूढ दलले ग्यारेन्टी गर्नुपर्ने अडान लिँदै आएको छ। त्यस्तै सो पार्टीले तीन मन्त्रालयमा पनि आफ्नो दावी प्रस्तुत गर्दै आएको भनेर समाचारहरू पनि बाहिर आएका छन्। सरकारमा सहभागिताको विषयमा सत्तारूढ दलसँग भइरहेको वार्ता तथा सो पार्टीको धारणाका विषयमा आजको कार्यक्रममा आज हामी सो पार्टीका सहअध्यक्ष राजेन्द्र श्रेष्ठसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि संघीय समाजवादी फोरम नेपालका सहअध्यक्ष श्रेष्ठ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। श्रेष्ठज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद, शुभकामना प्रभात। सरकारमा सहभागिताका विषयमा तपाईँहरू विगत लामो समयदेखि छलफलमै हुनुहुन्छ। हिजो पनि बालुवाटारमा लामै छलफल भयो, प्रगति चाहिँ के छ पछिल्लो पटक? हिजो धेरै लामो छलफल भएको होइन, अब चाडपर्वका कारण नेताजीहरू पनि अलि व्यस्तै हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि हिजो चाहिँ छोटै भएको हो। यद्यपि यसका लागि केही समय अगाडिदेखि हामी गहन रूपमै गृह कार्य गर्दै आएका हौँ र अहिले अब त्यो गृह कार्य चाहिँ परिणाममुखी हुँदैछ, प्रयास गर्दैमा फल प्राप्त भइहाल्दैन। तर यसका लागि चाहिँ हामीले निरन्तर मेहनत गरेर त्यसलाई चाहिँ फल प्राप्त गर्ने दिशामा पुर्याउनु पर्छ भन्नेमा हामी चाहिँ प्रयासरत छौँ। सत्तारूढ दलहरूले यसभन्दा अगाडिका छलफलहरू सकारात्मक रूपमा अगाडि बढेका छन्, सम्भवतः आज सहमति पत्रमा हस्ताक्षर हुन्छ भनेर विभिन्न समयमा सञ्चार माध्यमहरूमै भनिरहेको अवस्था पनि छ। अड्किएको विषय चाहिँ के हो तपाईँहरू बिच? वास्तवमा यो विषय अड्कियो भन्ने कुराहरू त्यहाँ त्यसरी चाहिँ त भइसकेका छैन। किन भन्दाखेरि वार्ता निरन्तर प्रगतिमा छ, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, यसरी चाहिँ प्रत्येक वार्ता एक कदम चाहिँ प्रगतिमा गएको छ। तर एउटा समस्या के हुँदो रहेछ भन्दाखेरि हाम्रो मानसिक चाहना होइन र भौतिक परिस्थितिको बिचमा पनि कन्ट्राडिक्सन हुँदो रहेछ क्या। जस्तो हाम्रो आत्मगत स्थिति अनुसार हामीले चाहिँ त्यहाँ कुरा गरिरहेका हुन्छौँ, तर ग्राउन्ड रियालिटीमा चाहिँ के हुँदो रहेछ भने अब हिजोका कयौँ तिता मिठा होइन, खास गरी अब संविधान जारी भएदेखि दुई विपरीत ध्रुवमा उभिँदै आएको हुँदाखेरि यी सवालहरू जुन हामी वार्ताको टेबलमा मिलाउँदै गइरहेका हुन्छौँ त्यसबारेमा आफ्नै पार्टीमा पनि केही कुराहरू उठिरहेको हुन्छ, प्रश्न उठिरहेको हुन्छ, त्यसलाई पनि सम्हाल्न जरुरी हुन्छ। त्यस हिसाबले कतिपय कुराहरूलाई चाहिँ प्रस्तुत गर्दा पार्टीमा पनि सबैले त्यसलाई अपनत्व ग्रहण गर्न सक्ने हुनुपर्छ एउटा। अर्को कुरा के भन्दाखेरि हामी त्यहाँ स्वयं वार्तामा रहँदाखेरि पनि केही जोड र कोणहरू भिन्नताहरू रहिरहने यस्ता कतिपय कुराहरू हुन्, तर आधारभूत कुराहरू चाहिँ लगभग सहमतिको बिन्दुमा पुगिसकेको छ, त्यसले गर्दाखेरि निकट भविष्यमै यो समस्या समाधान हुन्छ भन्ने लाग्छ। अब तपाईँहरूले चुनावभन्दा अगाडि प्रधान शत्रुकै रूपमा लिनुभएको थियो एमालेलाई अथवा उसका अध्यक्ष केपी शर्मा ओलीलाई, अहिले प्रधानमन्त्री ओलीले नै औचित्यका आधारमा संविधान संशोधन गर्न सकिने भनेर सार्वजनिक रूपमै भनिरहनु भएको अवस्था देखिएको छ पछिल्लो समय, तपाईँहरू ग्यारेन्टी खोजिरहनु भएको छ, यो बिचमा तालमेल चाहिँ किन मिल्न नसकेको? अब यसमा तालमेल मिल्न त्यति गाह्रो छ जस्तो लागेको छैन। अहिले चाहिँ अब लास्ट बैठकबाट हामी उठ्दा आफ्नो पार्टीमा पनि अलिकति यो एजेन्डाहरू प्रवेश गराएर राम्रो छलफल गरेर
ताकि कुनै सहमति गर्दाखेरि पार्टीभित्र एउटा पक्षले यस्तो गर्यो हामीलाई यो मान्य छैन भन्ने पनि नपरुन् र सबै साथीहरूको स्वामित्व ग्रहण हुन् र हाम्रो सङ्घीय समाजवादी फोरम नेपाल वास्तवमा ऐतिहासिक एकीकरण पछि भन्ने हो भने आजसम्म एउटा विषयवस्तुमा पनि फरक मत राखेर एउटा विषयवस्तुमा पनि मतदान गरेर होइन सर्वसम्मतिले एकदमै एउटा नमुना हामी पछि एकीकरण भएकाहरू दुईवटा पार्टी मिलेर तिन पार्टी बनिसक्यो होला होइन बनि नै सक्यो होला आफ्नो अब अरू अरू पार्टी पनि त्यस्तो भएको छन् तर हाम्रो एउटा अनुपम उदाहरण छ कि पार्टी एकता भनेको सङ्घीय समाजवादी फोरम नेपालको जस्तो हुनुपर्छ भन्ने छ जस्तो अब तपाईँ अरू पार्टी हेर्नुभयो भने अहिले पनि छवटा टाउका छन् भन्छन् कतिपयमा चाहिँ विभाजन भइसकेका छ भन्छन् हामीमा त्यस्तो केही छैन एकदमै राम्रो ढङ्गले अगाडि बढेको छ त्यसैले राम्रो काम गर्न छ भने पनि राम्रो उपाय सबै साथीहरूको विश्वास जितेरै गर्नुपर्छ भन्ने मान्यताका कारण कतिपय कुराहरू हामी पार्टीभित्र पनि प्रवेश गराउन बाँकी रहेका र कतिपय कुराहरू चाहिँ अब वार्ताको टेबलमा अलिक जोडकोन मिलाउन बाँकी रहेका कुराहरू मात्रै हुन् र मूल थेममा मूल चाहिँ विषयवस्तुमा हामी सहमत भइसकेको छौँ. अब मुलुकको एउटा राजनैतिक परिवर्तन एकातिरलाई छोड्ने हो भने अब आर्थिक समृद्धिको नारा प्राय सबै दलहरूले लगाइरहेका छन् मुलुक आर्थिक रूपमा विकास हुनुपर्छ भन्ने चाहना सबै दलको रहेको छ अब त्यही नारा अनुरूप एउटा सरकार पनि एउटा बलियो सरकार बन्ने चरणमा रहेको छ तपाईँहरूको प्राथमिकतामा मन्त्रालयको संख्या रहेको छ कि संविधान संशोधनको मुद्दा सरकारमा जानका लागि हाम्रो प्राथमिकता त संविधान संशोधन हो भन्ने कुरा प्रष्टै छ र हामीले पटक पटक स्पष्ट पनि पारिसकेका छौँ आजको विश्वमा होइन घाँस बाँस कपासको समस्या समाधान भयो भन्ने कुराले मात्रै चाहिँ मानव समुदाय चाहिँ सन्तुष्ट हुँदैन जस्तो बेलायत एक समयको एकदमै साम्राज्यवादी मुलुक थियो उसले संसारभरिका स्रोतहरू साधनहरू प्रकृति स्रोत साधन सब दोहन गरेर आफ्नो देशलाई समृद्ध बनाएकै हो तर त्यहाँ पनि स्कटिसहरूको विद्रोहहरू छ स्पेन गरिब भएर होइन क्याटलोनहरूले विद्रोह गरिरहेका छन् क्यानाडामा पनि क्युबेकहरूले बराबर चाहिँ जनमत सङ्ग्रहको माग गर्छन् र त्यहाँ चाहिँ जनमत सङ्ग्रह हुने गरेको छ यस्ता विविध सवालहरू धनी देशमै उत्पन्न भइरहेका छन् अब किन त भन्दाखेरि जब मानिसहरूको चाहिँ घाँस बाँस कपासको समस्या समाधान भएर जान्छ त्यसपछि उसको पहिचान र अधिकारको कुरा उत्तोरेछ भन्ने कुरा देखियो जुन कुरा चाहिँ युरोपमा 200 वर्ष अगाडि 400 वर्ष अगाडि भएका छन् ती कुराहरू नेपालमा 200 वर्ष पछाडि उठेका छन् र 400 वर्ष पछाडि उठेका छन् यसको मतलब के हो भने हामी हाम्रो चेतना कतिपय कुराहरू अहिले पछाडि छ तर बिस्तारै औद्योगिक क्रान्तिको दिशातिर अगाडि बढिरहँदा र कृषि क्रान्तिको दिशातिर अगाडि बढिरहँदा भोलिका दिनमा यस्ता कुराहरू आउँछन् त्यसले गर्दाखेरि हामीले के भन्यो भने यो समयमै देखेर एकातिर पहिचान र अधिकारको मुद्दा त्यसलाई चाहिँ सङ्घीय शासनको माध्यमबाट समाधान गरौँ अर्को समृद्धि र सुशासनका मुद्दा यसलाई समाजवादको दिशाबाट अगाडि बढौँ भन्ने हाम्रो मान्यता हो त्यसकारण हामीले नेपाल जस्तो देशका लागि लोकतान्त्रिक समाजवाद वा चाहिँ जनवाद जस्ता विविध पदावलीहरूबाट गरे तर त्यो एकात्मकमा आधारित भयो त्यो शासन प्रणाली चाहिँ तपाईँको समावेशीकरण हुन सकेन त्यो शासन प्रणालीले मुलुकमा सङ्घीयता धर्मनिरपेक्षता जस्ता कुराहरूले परिकल्पना गर्न सकेन त्यसकारण नै हामीले के भन्यो भने उत्पीडित राष्ट्रियताहरूको मुक्तिका लागि सङ्घीय शासन र श्रमजीवी वर्गको मुक्तिका लागि समाजवाद भनेर चाहिँ अगाडि बढ्यौँ र आज यो दिशा चाहिँ लगभग मुलुकले पक्रने अवस्थामा छ. तर श्रेष्ठजी एउटा के पनि देखिएको छ भने तपाईँहरू एउटा समृद्ध राष्ट्रको परिकल्पना गरेर अगाडि बढिरहनु भएको छ तर एउटा पार्टीगत अथवा सीमित वर्गको स्वार्थका लागि एउटा संविधानमा संशोधन खोजिरहनु भएको छ यी विषयहरूले ती कुराहरू प्राप्त गर्नका लागि बाधा उत्पन्न गर्ने अवस्था चाहिँ देख्नुहुन्छ कि हुन्न भोलिका दिनमा वास्तवमा त्यो बाधा उत्पन्न नगर्नका लागि हामीले उठाएका हौँ किन भन्दाखेरि मैले अघि पनि भने नि समृद्धिले मात्रै समाधान हुने भए क्याटालोनियामा विद्रोह हुँदैन त्यसकारण पहिचान र समृद्धि एउटै सिक्काका दुई पाटा हुन् र यो चाहिँ सँगसँगै नै अगाडि बढ्छ र यस मामलामा हाम्रो हिजो कतिपय दूरीहरू थिए होइन तर अहिले चाहिँ उहाँहरूले पनि अघि तपाईँले भने जस्तै अब हिजो औचित्यता र आवश्यकता हेरी यसलाई चाहिँ हामी उ गर्छौँ भन्ने कुराहरू गर्नुहुन्थ्यो र आज यो औचित्यतापूर्ण छ भन्ने कुरा चाहिँ नयाँ परिस्थितिमा खास गरी यो इलेक्सन भइसकेको परिप्रेक्ष्यमा प्रदेश सभाको पनि अस्तित्व भइसकेको संविधान कार्यान्वयनको पनि अब प्रारम्भिक चरणमा आइसकेको अवस्थामा अब
हरेक खालको द्वन्द्वलाई संवैधानिक निकास दिने त्यो हिसाबले उहाँहरू चाहिँ तयार हुनुभयो। किनभने संवैधानिक निकास दिएन भने भोलि विद्रोह फेरि आम हडताल यस्ता कुराहरू हुन्छ। तर संवैधानिक रूपमा चाहिँ संविधानको घेराभित्र ल्यायो भने त्यो कुरा समाधान भएर जान्छ। जस्तो एउटा उदाहरण मैले तपाईँलाई दिन चाहन्छु, जुन बेला चाहिँ भारतमा संविधान जारी भइरहेको थियो त्यति बेला जुम्ल्या देशको रूपमा पाकिस्तान जन्मे, किन पहिचान पाएन भनेर पाकिस्तानहरूले इस्लामिक रूपमा चाहिँ उठाउन खोजेका थिए र अलग पनि भए। त्यसपछि त तेलुगु देशम आन्दोलनै चल्यो, तेलुगुहरूले हाम्रो अलग हाम्रो पनि अलग देश पाकिस्तान हुनसक्छ भने तेलुगु देशम किन हुन सक्दैन भनेर मुभमेन्ट नै गरे हो नि। तर त्यो मुभमेन्टलाई सम्बोधन गर्ने क्रममा संविधानमा धारा 3 राख्यो। त्यो धारा 3 के भन्यो भने यस्ता कयौँ पहिचानका मुद्दाहरू जुन हुन्छ, नयाँ राज्यको सिर्जना गर्नु परे पनि, प्रदेशहरू सिर्जना गर्नु परे पनि, त्यहाँका स्वायत्त क्षेत्रहरू, यस्ता सवालहरूमा चाहिँ यदि चाहिँ संविधानले निकास दिइसकेपछि भोलिको उहाँ त्यहाँका लोकसभा र त्यहाँको चाहिँ अब तपाईँको राज्यसभाले ओके गर्यो भने पाउने भनिसकेपछि ती बिस्तारै शिथिल भए र संविधानको घेराभित्र आए। 1953 चाहिँ तेलुगुहरूलाई सम्बोधन गर्ने भनेर चाहिँ एउटा आन्ध्र प्रदेश बनायो, त्यसमा सबै भूमिहरू राखेका थिएन, तेलुगु भाषीहरू सबैले राखेका थिएन, तर राख्यो होइन 1956 सबै तेलुगु भाषी आन्ध्र प्रदेशमा पऱ्यो, तर सन्तुष्ट त्यसमा पनि भएन। तेलुगुकै पहिचानको आधारमा तेलङ्गाना चाहिँ 2016 आए। यसरी चाहिँ तपाईँ गुजरातीहरूको पनि गुजरात पहिचान 1960 आयो, 1963 नागाल्यान्ड आयो, एवं रीतले तामिलनाडु आदि इत्यादि भनौँ न। त्यो संवैधानिक निकास दिएपछि भारत त एकीकृत रह्यो नि। संवैधानिक निकास दिएन भने के हुन्छ, विद्रोह हुन्छ, विभाजन हुन्छ। त्यसकारण संविधानको घेराभित्रबाट हरेक द्वन्द्वलाई समाधान हुन सक्ने र सबै कुराहरू लोकसभा र राज्यसभाले गर्न सक्यो भने जस्तै हाम्रो नेपालमा पनि जनताबाट निर्वाचित प्रतिनिधि निकायले यो कुरालाई सम्बोधन गर्न सक्ने गरी बनायो भने भोलि चाहिँ द्वन्द्वहरू व्यवस्थापन भएर जान्छ। यो मामलामा अहिले चाहिँ एमाले स्वयंले पनि यसलाई चाहिँ यो संविधानको घेराभित्रबाट सङ्घर्ष हुने कुरामा हामी पनि सहमत छौँ, हामी अहिले नै 7-8 बनाएर जाने पक्षमा छैन। तर तपाईँहरूले यो जुन बैठक भइरहेको छ, सत्तारूढ दलहरूसँग विभिन्न चरणमा छलफल भइरहेको छ, त्यसमा संविधान संशोधनका लागि कार्यदल बनाएर अगाडि बढौँ भनेर एउटा प्रस्ताव राख्नु भएको छ, त्यसै गरी प्रदेश संरचना हेरफेर गर्दै 10 प्रदेशमा जानुपर्ने भनेर माग पनि गर्नुभएको भन्ने समाचारहरू पनि आइरहेका छन्। यो अहिले तत्कालको अवस्थामा जुन हामी 7 प्रदेशको परिकल्पनामा गएर त्यही अनुसार संघीयता निर्माण गरेका छौँ प्रारम्भिक अवस्थामा, यसको समाधान नभइकन तपाईँहरूले अर्को विवाद फेरि सिर्जना गर्नु खोज्नु भएको भन्ने देखिएको छ यी पछिल्ला क्रियाकलापहरूबाट। यो कुराहरूमा चाहिँ विवाद किन ल्याउन खोजिरहनु भएको छ तपाईँहरूले, किनभने भर्खरै 7 प्रदेशमा हामी गइसकेका छौँ, त्यसले एउटा पाइला चालिरहेको अवस्था छैन, तपाईँहरू 10 जानुपर्ने भनेर माग गरिरहनु भएको अवस्था छ, यसले फेरि पनि अर्को एउटा भयानक स्थिति देखा पर्ने अवस्था त रहने सङ्केत त देखियो नि होइन? यस्तो लाग्नु स्वाभाविक कुरा हो जस्तो मलाई लाग्छ, किन भन्दाखेरि 7 भर्खरै कार्यान्वयन भएको छ र हामीले के बुझेका छौँ भन्दाखेरि अहिले देशको म्यान्डेट होइन सरकार सञ्चालनको म्यान्डेट एमाले र माओवादीको गठबन्धनलाई छ र उहाँहरूले लगभग 63% मत प्राप्त गरेको छ। त्यसकारण हामीले भन्दा उहाँहरूले बढी चाहिँ म्यान्डेट प्राप्त गरेको, हामीले त 2 म्यान्डेट प्राप्त गरेका छौँ, तर दुवै म्यान्डेटरी फोर्सेस त हुन् नि, हाम्रा मुद्दालाई समर्थन गर्नेहरूको पनि छ, उहाँहरूको मुद्दाहरूलाई समर्थन गर्ने पनि छ। तर यो अवस्थामा अहिले हाम्रो 10+1 हो, उहाँहरूको 7 होइन, अब यसको बिचबाट भोलि द्वन्द्वहरू नहुने गरी सिर्जना गर्न उहाँहरू तयार हुनुलाई हामीले 1 त्यसलाई सकारात्मक रूपमा लिएका छौँ र हामीले पनि अब अहिले नै 8 बनाउँ 9 बनाऊ यो हामीले पनि अहिले भनेका छैनौँ, किनभने जनताको म्यान्डेट जे छ त्यसअनुसार जाने हो नि। भोलि हामीले म्यान्डेट प्राप्त गऱ्यौँ, अब 5 निर्वाचन होला र हामीले चाहिँ DTI बहुमत ल्यायौँ भने हाम्रो म्यान्डेट चाहिँ त्यहाँ हामी कार्यान्वयन गरौँला। त्यस कारण अहिले नै यो कुरा चाहिँ 8 बनाऊ 9 बनाएर थप्दै जाउँ भनेर हामीले भनेका छैनौँ भन्ने कुरा म बहुत प्रश्नका साथ स्पष्ट गर्न चाहन्छु, तर त्यसको लागि ढोका चाहिँ खुल्ला हुन्छ। श्रेष्ठज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, अब हामी ब्रेकतर्फ जान्छौँ, ब्रेकपछि केही मेरा र केही श्रोताका पनि प्रश्न लिएर आउनेछु, कृपया टेलिफोन सम्पर्कमै रहिदिन यहाँलाई आग्रह गर्दछु, अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी सरकारमा
पार्टीको सहभागिता लगायत समसामयिक राजनैतिक विषयमा संघीय समाजवादी फोरम नेपालका सहअध्यक्ष राजेन्द्र श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। श्रेष्ठज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। हजुर, धन्यवाद। हामीलाई धेरै श्रोताले आफ्नो जिज्ञासा टिपाउनु भएको छ, मेरो पनि केही प्रश्न बाँकी नै छन्। सुरुमा म मेरै प्रश्नतर्फ यहाँलाई लिएर गएँ। निर्वाचनमा राष्ट्रिय जनता पार्टी राजपासँग मिलेर जानुभयो, संविधान संशोधनको मुद्दा मुख्य रूपमा राजपाको पनि एजेन्डा हो, तर तपाईँहरू त्यसलाई टेकेर सरकारमा जान लाग्नु भएको छ, यसले प्रदेश समीकरणमा असर पार्छ कि पार्दैन? प्रदेशको समीकरणमा कुनै असर पार्दैन, राजनीतिमा इमान्दारिता प्रमुख कुरा हो। हामीले तराई मधेसमा पनि एक नम्बर प्रदेशमा रहेको झापा मोरङ सुनसरीमा बाँचे, पाँच नम्बरको अब तपाईँको परासीदेखि अब चाहिँ यो बल्दिया भाकेसम्मका सवालहरूमा, त्यसरी नै कैलाली कञ्चनपुर सात नम्बर प्रदेशमा रहेको छ, उहाँहरूसँग तालमेल गरेका छैनौँ। तर दुई नम्बर प्रदेशको आठ जिल्लामा चाहिँ उहाँहरूसँग सिट एडजस्टमेन्ट गरेरै चुनाव लडेका हौँ, र हामीले म्यान्डेट पनि उहाँहरूसँग मिलेरै प्राप्त गरेका हौँ। त्यसकारण दुई नम्बर प्रदेशलाई डेलिभरी दिने सवालहरूमा हाम्रो संयुक्त सरकार हुने कुरामा हामी प्रष्ट छौँ र हाम्रो सहकार्यलाई निरन्तरता दिन्छौँ। तर त्यसको मतलब चाहिँ अरू प्रदेशमा पनि हामी बन्दी बन्छौँ, होइन, केन्द्रमा चाहिँ उहाँहरूको अनुमति बिना जान पाउँदैनौँ, हामी चाहिँ त्यसको बन्दी बन्छौँ भन्ने होइन। तर असन्तुष्टि बढिरहेको छ राजपाभित्र पनि तपाईँहरूको पछिल्ला गतिविधिलाई लिएर? त्यो आवश्यक छैन, किन भन्दाखेरि हामीले उहाँहरूसँग गरेको सहमतिलाई हामी कार्यान्वयन गर्छौँ, र हिजो आन्दोलनमा गरिएका सहकार्यहरूमा पनि हामीले कसैप्रति विश्वासघात गर्ने होइन, र अहिले पनि हाम्रा माग र मुद्दाहरूका सन्दर्भमा हामीले प्रष्ट दृष्टिकोण राखेर आएका छौँ, र नयाँ परिस्थितिमा यो नयाँ ढङ्गले नै यो सहमतिको यात्रा सुरु भएको छ। यो मलाई लाग्छ कि संहिताको कार्यान्वयन गर्दै त्यसमा भएका चाहिँ अपुगहरूलाई पूर्णता दिएर जाने सन्दर्भमा यो एउटा ऐतिहासिक कदम हुनेछ, र सङ्घीय समाजवादी फोरम नेपाल र वाम गठबन्धन बिचको सहकार्यले यो मुलुकलाई स्थायी शान्ति दिँदै समृद्धिको दिशामा जाने कुरामा यसले बल पुग्छ भन्ने हामीलाई लाग्छ। धेरै श्रोताले हामीलाई जिज्ञासा टिपाउनु भएको छ, समय कम्ती रहेको छ, संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँबाट। वीरेन्द्र शाहलाई निरुवाबाट सोध्नु भएको छ, एमालेका नेताहरूले खुलेआम भनिरहेका छन् राजपासँग कुरा मिल्दैन, फोरमसँग कुरा मिलिरहेको छ भनेर, त्यसो भए एमालेसँग पार्टी एकीकरणको सम्भावना चाहिँ तपाईँ कतिको देख्नुहुन्छ भनेर? अहिले नजाने बाटोको चाहिँ ठाउँको बाटै नसरौँ भने जस्तै हो, अहिले त्यो बाटोमा हामी छैनौँ। तर चाहिँ कतिपय सवालहरूमा, राजनीतिक सवालहरूमा साँच्चै भन्ने हो भने, जस्तो समाजवादको विकासको बाटो लिने सन्दर्भमा हामीले अलि अगाडिदेखि नै समाजवादको बाटो अवलम्बन गरिसकेका छौँ, जसलाई हामीले सङ्घीय समाजवाद भनेका छौँ। अब उहाँहरूको पनि पार्टी एकीकरणपछि अब विगतमा उहाँहरूले जब ज एक्काइसौँ शताब्दीको जनवाद आदि भन्दै आएकै हो, र अहिले उहाँहरू पनि नयाँ दिशाको रूपमा समाजवादको लागि नेपालको मौलिक बाटो हुनुपर्छ भनेर खाका कोर्ने क्रममै हुनुहुन्छ। त्यसले गर्दाखेरि कतिपय देशलाई समाजवाद उन्मुख दिशातिर लाँदै समाजवाद निर्माण गर्ने सन्दर्भमा हाम्रा बाटाहरूमा जोडकोणमा भिन्नता हुन सक्ला, कतिपय कुराहरू चाहिँ अब कसरी उहाँहरूले लिएर आउनुहुन्छ त्यो हेर्न बाँकी छ। तर मोटो रूपमा भन्दा समाजवादलाई अगाडि बढाउने सन्दर्भमा हाम्रा समानता पनि छ, तर अहिले पार्टी एकताको सन्दर्भमा यो कुरा होइन। पार्टी एकता भन्ने कुरा त सम्पूर्ण रूपमा नीति, सिद्धान्त, विचार, रणनीति, कार्यनीति सबै कुराहरूमा एक भएपछि, र फेरि वैचारिक मात्रै होइन, भावनात्मक, संगठनात्मक अनेकौँ कुराहरू हुन्छ, त्यसकारण अहिले हामीले त्यो बाटो रोजेका छैनौँ। सप्तरीबाट मेघराज पौडेलले सोध्नु भएको छ, पूर्वाञ्चलका सोह्र जिल्लामध्ये दुईवटा जिल्ला काटेर एक नम्बर क्षेत्र बनाउनु भयो, एक नम्बर प्रदेश बनाउनु भयो, सप्तरी र सिराहा अझ पनि सोचविहीन अवस्थामा रहेका छन्, अबको संशोधनमा यी दुई जिल्ला समेट्न सक्नुहुन्छ कि हुन्न? अब संशोधनको सम्बन्धमा जुन गृह कार्य गर्न बाँकी छ त्यो गृह कार्य गर्ने क्रममा अब स्रोत र साधनको सन्दर्भमा पनि संवैधानिक व्यवस्था छ, प्राकृतिक स्रोत तथा वित्त आयोग छ, त्यसले चाहिँ स्रोत साधन कसरी पुर्याउने, किन भन्दा आजको युगको चाहिँ संघीयता भनेको हिजोको जस्तो चाहिँ प्रदेशहरूले गरी खा भनेर छोड्ने कम्पिटिटिभ फेडरलिजम वा प्रतिस्पर्धी संघीयता होइन, जुन जन्मकालमा आधुनिक संघीयता जन्मदा थियो, तर आज त सहकारी संघीयता हो, होइन, कोअपरेटिभ फेडरलिजम हो। त्यसमा चाहिँ केन्द्र र प्रदेशबीच, प्रदेश र एउटा प्रदेश र अर्को प्रदेशबीच सहकार्य हुन्छ,
त्यसकारण एक ठाउँको स्रोत साधन अर्को ठाउँले पनि युज गर्न पाउँछ र एक ठाउँमा बढी भएको कुरा अर्को ठाउँसँग पनि सेयरिङ हुन्छ। यस हिसाबले एउटा चाहिँ कोअपरेटिभ फेडरलिजमको माध्यमबाट जाने भएकोले त्यसका स्रोत साधनको अभावहरूलाई संवैधानिक रूपमा नै पूर्ति गर्नुपर्ने व्यवस्था चाहिँ अहिलेको संविधानमा आइसकेको छ। किनभने सङ्घीयताको फाइदा भनेकै यही हो, एकात्मक राज्यमा यस्तो किसिमको व्यवस्था संविधानमा हुँदैनथ्यो, तर आज अमेरिका, स्विजरल्यान्ड, अस्ट्रेलिया, भारत जहाँसुकै भन्नुहोस् यस्तो किसिमको एउटा वित्त आयोग जसले चाहिँ स्रोत साधनलाई एक आपसमा बाँडफाँड गरेर देशलाई समृद्धितिर लानुपर्छ भन्ने हुन्छ र शासन पनि मिलेरै गर्ने, स्रोत साधन पनि मिलेरै परिचालन गर्नकै लागि मात्रै हामीले संघीयताको वकालत गरेका हौँ। पहिचान पनि पाउने, समृद्धि पनि आउने। गोठटारबाट मुकुन्द प्रसाद अधिकारीले सुन्नु भएको छ, आफ्नो पहिचान खोज्दा अरूको पहिचानको सम्मान गर्नुपर्छ कि पर्दैन, सहमतिमा ढिलाइ हुन चाहिँ कुन स्वार्थले रोकेको हो तपाईँहरूलाई? हामी सबैको पहिचानको सम्मान गर्छौँ, त्यसमा चाहिँ विवादै छैन र नेपाल जस्तो बहुजातीय बहुभाषिक मूलको राष्ट्रिय एकताको मूल आधार नै पहिचान सहितको संहिता हो भन्ने मान्यतामा हामी विश्वस्त छौँ। कुनै पनि समुदायप्रति अपमान हेला होइन, सबैप्रतिको सम्मान नै संहिताको लागि चाहिँ मूल मियो मूल चाहिँ आधार हुनुपर्छ भन्ने हो। त्यसकारण चाहिँ यसमा भ्रममा पर्न जरुरी छैन र अरू सन्दर्भमा उहाँले भनेको कुरामा हाम्रो सहमति नै हो। विराटनगरबाट बोध प्रसाद पराजुलीले सोध्नु भएको छ, जनताका लागि राजनीति गर्ने भनेर तपाईँहरू भनिरहनुहुन्छ तर फेरि मन्त्रालयको बार्गेनिङ गर्न थाल्नु भएको छ, यो कसैको दबाबमा तपाईँहरू चलिरहनु भएको त होइन भनेर? हामीलाई कसैको दबाबको आवश्यकता पनि छैन, हामी कसैको दबाब स्वीकार गर्ने शक्ति पनि होइन र आजको सन्दर्भमा चाहिँ जसरी एमाले र माओवादी एकीकृत हुँदैछ, एकीकृत हुने पार्टीमा पनि अब मन्त्रालयको भागभन्दा यसरी भयो भन्ने कुराहरू आउँछ भने हामी त अलग शक्ति हौँ र यस्तो स्थितिमा उहाँहरूले एकीकृत भइसकेपछि पाउने कतिवटा मन्त्रालय, हामीले कतिवटा पाउने भन्ने कुरा त त्यहाँ पछि छलफल होला, यो पोलिटिकल एग्रिमेन्ट भइसकेपछिको एजेन्डा हो, अहिले भइसकेका होइन र हामीले यतिवटा मन्त्रालय उतिवटा मन्त्रालय भनेको पनि होइन र उहाँहरूले पनि त्यस्तो कुराहरू गरिसकेका छैन। तेह्रथुमबाट गगन सावा लिम्बुले सोध्नु भएको छ, राजपासँग तपाईँहरूको विचार नमिलेको हो पछिल्लो समय भनेर? होइन, सैद्धान्तिक रूपमा त अब उहाँहरूको र हाम्रो एक हो भन्ने कुरा त छैन नै, किनभने उहाँहरूले आफैले आफैलाई र ठाउँ ठाउँमा के सिद्धान्तबाट भन्दा जस्तो मधेसवाद भन्ने कुरामा पनि उहाँहरू आफू अग्रसर हुनुहुन्छ, अब डकुमेन्टमा छ छैन मलाई थाहा छैन तर उहाँहरूले इन्टरभ्यू दिँदा हामी त मधेसवादी भन्नुहुन्छ। अब हामीले विगतमा सामाजिक लोकतान्त्रिक पार्टी जो कुमार राईको नेतृत्वमा चैतन्य सुब्बाजी हुनुहुन्थ्यो उहाँहरूले आदिवासीवाद भन्नुभयो, तर हामीले के भनेको थियौँ भने न आदिवासीवाद जनजातिवाद, न मधेसवाद पहाडवाद हिमालवाद, यस्ता चाहिँ हुँदैन, जातिवाद हुँदैन, क्षेत्रवाद हुँदैन, वाद भनेको पुँजीवाद, समाजवाद, साम्यवाद यही हो। त्यसकारण हाम्रो चाहिँ भनेको त फेडरलिजम र सोसियलिज्म हो, सङ्घवाद र समाजवाद हो। त्यस फेडरलिज्मका पनि आफ्ना विचारका श्रृङ्खलाहरू छन्, सोसियलिज्मका पनि आफ्ना विचारका श्रृङ्खलाहरू छन्। उत्पीडित राष्ट्रियताहरूको मुक्तिका लागि संहिता र श्रमजीवी वर्गको मुक्तिका लागि समाजवाद, होइन यो नै हो मुख्य कुरा। पहिचान सहितको संहिता हामीले भन्यौँ र यतापट्टि चाहिँ समतामूलक समृद्धि सहितको समाजवाद भन्यौँ। यस हिसाबले चाहिँ हामीले जुन विचारहरू वकालत गरेका छौँ कतिपय भिन्नताहरू पनि छन् र हामीसँग उहाँहरूको फेरि एकाकार पनि छ, खास गरी संविधान संशोधनका मुद्दामा त अब संहिताको मुद्दामा, समावेशीकरणको मुद्दामा, भाषिक अधिकारका मुद्दामा र मान्छेले मान्छेलाई गर्ने सबै खालको शोषण अन्त्य हुनुपर्छ भन्ने मुद्दामा राजपा र हाम्रो बीच समानता पनि छ। हवस् त राजेन्द्रज्यू, हवस् त, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। हस् धन्यवाद, कान्तिपुरले यो अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। भोलि शनिबार हाम्रो कार्यक्रम हुने छैन, फरक प्रसङ्ग र अतिथि लिएर आइतबार पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र गङ्गाराम पाण्डे र म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार।